यो चाहिँ साथीको टोपी हो गयो केटो गयो अरे मरिन्छ आज म दुगुर्दैछु यो पानी पानी भिर भिर भनिरहेको थिएँ नि यही हो गाइज पानी भिर भन्ने सो गाइज अस्ति नै मैले एकताल भनेको थिएँ नि रनिङ गरेर हामी त्यो पारीको डाँडादेखि कहाँ आउँछौँ भनेर यो रुखमा आउँथ्यौँ गाइज अनि उता गिराउन्छ त्यहाँ हो खासमा त तर यो ग्राउन्ड पनि ए यो रुख पनि एउटा गन्तव्य थियो हाम्रो उहाँ रनिङ कटाउने हुन्छ अहिले चाहिँ हामी घर जाँदैछौँ हामी चाहिँ त के म मात्र हो आज पनि एक्लै छु गाइज अनि म अहिले चाहिँ घर जाँदैछु यो पछिको भित्तो यो पुरा भिड चाहिँ हाम्रो गाउँ हो म तपाईँलाई एकताल देखाइदिन्छु उताको भित्तो पनि एकैछिन पर्खिनुहोस् त्यसपछि देखाइदिन्छु अनि चाहिँ अहिले चाहिँ मलाई लास्ट खर लागेको छ अब त्यहाँ खोलामा जान्छु पानी सानी खान्छु अनि तपाईँहरूलाई राम्रोसँग इन्टरटेन्मेन्ट दिने कोसिस गर्छु गरे कस्तो हुन्छ अनि यो चाहिँ अर्जिया भन्छ नि यो ठाउँलाई अर्जियाको भिर यो बाटो चाहिँ वान रोड हो त्यही पनि बबाल सोलिङ गरे जस्तो छ बबाल छ भिरको बाटो सोलिङ गरे जस्तै हुन्छ अनि त्यही नै हो म एक्लै छैन केटा हो ए गाइज मेरो पछि दोस्त पनि आउँदैछ म अब पानी खाएपछि पानी खाने ठाउँमा भेटौँला है त्यो एकताल भिरको नजारा पनि हेर्नुहोस् यहाँ तिमीबाट खिच्दा ठिक होला जस्तो लाग्यो है अहिले चाहिँ म साथीलाई कुरिरहेको छु यहाँ ढुङ्गामा बसेर गाइज नाक्ची लागेको छ त्यही गरेर ए अब त कपाल पनि छि बौला जस्तो पारा भएको छ यहाँ एकताल यो थम्मेल भालौँ न खिच्दैन हो सही दोस्त मेरो पछि आउँदैछ हेरौँ है कसरी आउँछ है यो चाहिँ साथीको टोपी हो उसलाई छक्कामै त यो टोपी हरायो भाइ उता भेट्यो कि भेटिएन भनेर सोधौँ है त यहाँ लुकाउँछु म हेरौँ है के भन्छ टोपी त्यहीँ भेट्टाइछु त कता खसेछ टोपी वहाँ खोला त के अरे त्यो चिलाउने रुखा फदलेको तै कहाँ खोला ओर्लिन्छ गयो केटो गयो टोपी लगाइदिउँ है त ओइ जम फ्रेङ्क पनि खतरा भयो नि त गाइज सो गाइज अहिले चाहिँ म खोलामा आइसकेँ अनि खोला चाहिँ सुकेको रहेछ यहाँ चाहिँ नयाँ बाटो खनेको रहेछन् गाइज अब म खोलामा पानी सानी खान्छु होइन पानी खाने ठाउँमा यसो हेरौँ है त अरे मरिन्छ खराले मर्न लाछु बरु सुगाइ चाहिँ अहिले चाहिँ म पानी खाँदैछु बर्खा जान्छ बर्खा जान्छ पानी खानु बस म केही बोलिनँ मैले चाहिँ सिमल झार्दैछु गाइज एउटा झारेर देखाइदिन्छु है झरेन एकताल हान्छु झरे ठिक छ नभए बे ठिक छ झरेन गाई चाहिँ हामी भिरमा छौँ अघि अघि गइरह सागर म पछि पछि छु मेरो कपाल यो माथि चाहिँ बर्सिनी पहिरो जान्छ ए यहीँबाट होइन बाख्राकोटको कसको अरे ठिक छ अघि चाहिँ कुराकानी हुँदैछ अनि यहाँ चाहिँ चौतारो थियो मात्रै यहाँ चाहिँ रुख झर्दा रहेछन् यहाँ चाहिँ गोरु बाख्रा चराउन आउँदाखेरि बिसाउने ठाउँ थियो यहाँ रुख सुकाट्दैछन् तल पिपलको रुख छ
यो अर्जेकी बुढीले रोपिकी अरे त्यो पिपल अनि त्यसको छोराको बिहे नहुने बेरसम्म त्यसलाई नकाट्ने भन्ने सुनेको थिएँ मैले हल्ला अब के हो त्यो त विश्वास हो कि विश्वास हो सो गाइस जमानाको याद आएर आज म दुगुर्दैछु यो भिरको बाटो पछि दोस्त यो बाटो पुरै नन स्टप दुगुरिन्थ्यो अहिले 10 सेकेन्ड भइसक्यो होला दुगुरेको थाक्यो आज त दुगुर्न सकिने र गाइस किन यस्तो पारा मैले यो त अघिल्लो भ्लगमा देखाएको थिएँ नि तपाईँलाई तिरतिरेको भिरमा पहिरो गएको भनेर यहाँभन्दा माथि यो पुरै ढिक्सो खसेको हो गाइस अनि अलि उता पनि हो म देखाउन चाहन्छु तपाईँहरूलाई हो यो पुरै खसेको थियो गाइस धेरै घमण्ड नगर केटाकेटी हो तिमी हामी भनेको पृथ्वीको पाहुना कुनै मालिक होइन है हा खतरे डाइलोग यो चाहिँ म धुन हालेर यहीँ जोडिदिएको हुनेछु अनि अहिले चाहिँ म लास्ट थाक्यो गाइस अनि हामी चाहिँ अब घरमा आधी घन्टाभित्र पुग्छ होला अनि यो चाहिँ भिरै हो यहाँ चाहिँ हामी घाँस काट्नु पनि आउँथ्यौँ यहाँ चाहिँ अस्ति नै हामीले एकदम बाघ देखेको थियौँ गाइस बाघ यहाँ होइन म तपाईँ ऊ त म पारीको भित्ता हामी ट्र्याक्टर ल्याएर ढुङ्गा ल्याउन आएको थियौँ अनि हो यहाँ तल यो झाडीमा हामीले बाघ देखेका थियौँ गाइस अनि म चाहिँ यो रुखमा चढ्ने सोचेछु हेर माइस गाई चाहिँ अहिले चाहिँ म रुखसुखमा चढेर ओर्लिसकेँ अनि यस्तो छ भिर गाई घाम लगाएर टुलक्क परेको छ खै कहाँ छन् त्यति चाहिँ चालस तिनी कहाँ ए अँ त नि सो गाइज त्यही नै हो अनि चाहिँ यो पछि देख्नु पखिनुहोस् तपाईँलाई म देखाइदिइहाल्छु यो चाहिँ उकालो हो भिर यहाँ चाहिँ ट्र्याक्टर धेरै फस्ने गर्छ बर्खामा तर अहिले त पवाल हुन्छ अनि यो रुख चाहिँ जमानामा आगो लाउँदै जलेको थियो यत्रुको टुप्पो रहेर फेरि पलाएको छ गाइज जति जे गरे पनि हुने मान्छेलाई जति पल्टाउन खोजे पनि पल्टिन्न भन्ने कुरो यो रुखले पनि साबित गर्छ तपाईँहरूलाई थाहा होइन यही गाउँको मान्छेलाई थाहा अनि हामी चाहिँ हाम्रो गाउँको सबैको घरबारी हो तल तल छ यिनी छेउछेउ हुन् है तल चाहिँ के भन्छन् टुका बर्डर होइन सरी सालको पात पाइन्छ सालका फुल फुलेका छन् गाइस होइन फेरि पानी भिर भनिरहेको थिएँ नि यही हो गाइस पानी भिर भन्ने हो क्या रे देखौँ क्या अनि अब पानी भिरबाट यहाँबाट कति लाग्छ 15 मिनटमा त पुग्छ होला गाइस अनि यो भिरको हावा नै कस्तो नेचुरल छ क्या यस्तो भिरको डाँडामा आएपछि बमाल भ्यू देखिन्छ गाइस देख्न सक्नुहुन्छ भिर होइन वहाँदेखि राख अनि यो भिरमा फेरि जोखिम भनेको ढुङ्गा खस्ने क्या यी कुनाबाट हिँडे त ढुङ्गो खस्ने भन्ने डर हुन्छ अनि यो चाहिँ दोधरले